हेलो गाइस, सो आज गीत वाचन चाहिँ न्यू सङ आको बीस्टको चाहिँ सपनाहरु फेर्दै भन्ने। सो गीत चाहिँ एकदम सिम्पल अनि एकदमै राम्रो छ। यसको तपाईँलाई आज म कर्ड्स अनि स्ट्रिङ प्याटर्नहरू चाहिँ भन्छु है। फोर्थ थ्रटमा क्यापो लाउने अनि कर्ड चाहिँ जी मेजरको स्केलबाट छ। फोर्थ थ्रटमा क्यापो लाउने अनि यसको रिदम प्याटर्न चाहिँ डाउन अप ब्लक डाउन अप ब्लक डाउन गर्ने। रिदम प्याटर्न के गर्ने? डाउन अप ब्लक डाउन अप ब्लक डाउन छ है। सो स्टार्टिङको वर्समा सिम्पली भन्दाखेरि कर्ड चाहिँ चारवटा मात्रै युज छ। वर्समा चाहिँ जी, बी माइनर, सी एट नाइन अनि जी। सो जी र बी माइनर हाफ अफ बजाउने, डाउन अ ब्लक डाउन अ ब्लक डाउन। त्यसपछि सी एट नाइन र जी हाफ बजाउने, डाउन अ ब्लक डाउन अ ब्लक डाउन। चाहिँ स्टार्टिङको वर्ड्समा हुन्छ जी, बी माइनर, सी एट नाइन अनि जी है। रिदम प्याटर्न डाउन अ ब्लक डाउन अ ब्लक डाउन गर्दै बजाउने। सो यस्तो हुन्छ। आइनाभित्र चित्रलाई हेर्दैछु, कोरिसकेको कागजमा हेर्दैछु, अभिपना अझै उस्तै छ मेरो, सपनाहरू अलिअलि फेर्दैछु। सो यसरी गइरहेछ। त्यसै कर्ड चाहिँ एउटै गइरहेछ, जी, बी माइनर, सी एट नाइन अनि जी। रिदम प्याटर्न के गर्ने? डाउन अ ब्लक डाउन अ ब्लक डाउन, डाउन अ ब्लक डाउन अ ब्लक डाउन। सो आजको रिपिट हुन्छ स्टार्टिङको लाइन है। आइनाभित्रको चित्रलाई हेर्दैछु, कोरिसकेको कागजमा खेर्दैछु, विपना अझै उस्तै छ मेरो, सपनाहरू अलिअलि फेर्दैछु। सो देखौँ यसरी गर्ने। फेरि त्यसपछि अब जति पनि लाइन आउँछ त्यसपछि चाहिँ के गर्ने? जी र सी एट नाइन कर्ड मात्रै छ है। सो जी मेजरमा बजाउने एकचोटि, डाउन अ ब्लक डाउन अ ब्लक डाउन, र सी एट नाइनमा एकचोटि, डाउन अ ब्लक डाउन अ ब्लक डाउन। सो यस्तो हुन्छ है। सपनाहरू फेर्दै कल्पनामा हराउँदै, सपनाहरू फेर्दै विपना अझै उस्तै। सो देख्नुभयो सिम्पल छ कर्ड चाहिँ जी र सी एट नाइन बजाउने अगाडि पनि डाउन अप ब्लक डाउन अप ब्लक डाउन, त्यो सी एट नाइनमा एकचोटि गर्दै बजाउने है। फेरि अगाडि पनि सेम नै कर्ड हुन्छ, जी मेजर एकचोटि अनि सी एट नाइन एकचोटि गर्दै बजाउने, डाउन अप ब्लक डाउन अब ब्लक डाउन गर्दै बजाउने, जी अनि सी एट नाइन कर्ड मात्रै अगाडि पनि है। बाटो बिराए नि फेरि खोज्नु है, मुटु टुटे पनि फेरि छोड्नु है, खुसी नभए नि रमाउनु नि है, चित्त दुखे पनि नरिसाउनु है। सो देख्नुभयो टाकटुक बजाउने जी अनि सी एट नाइन कर्डमा मात्रै। फेरि त्यसपछि स्टार्टिङको लाइन रिपिट हुन्छ, तर एक हाई स्केलमा जान्छ। अघिसम्म लोमा थियो, हाई जतिखेरि त्यही स्टार्टिङ कर्ड बजाउने वर्ड्सको जी, बी माइनर, सी एट नाइन अनि जीमा बजाउने हाफ हाफ, जी डाउन डाउन अ ब्लक डाउन अ ब्लक डाउन, फेरि सी एट नाइन र जी हाफ बजाउने, डाउन अ ब्लक डाउन अ ब्लक डाउन। स्टार्टिङको वर्स हो तर स्केल चाहिँ अलिक हाई छ यसरी है। आइनाभित्रको चित्रलाई हेर्दैछु, कोरिसकेको कागजमा खेर्दैछु, पनि अझै उस्तै छ मेरो, सपनाहरू अलिअलि फेर्दैछु। देख्नुभयो कर्ड चाहिँ एकदम सिम्पल गइरहेछ, जी, बी माइनर, सी एट नाइन अनि जी नै बजाउने है। सो यही त्यसको गिटार कर्ड्सको लेसन। गीत एकदम सिम्पल छ अनि एकदम इजी पनि छ, मजाले प्र्याक्टिस गर्नुहोस् होला। सो त्यो दिन किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ एन्ड सब्सक्राइब गर्नु एकदम नबिर्सिनु होला है।